हेर्दा तपाईँलाई आश्चर्य लाग्ला, 16 वर्ष पुगिसकेका गौतम बुढालाई देख्ता। नमस्कार, म शक्ति कुमार गोदार, रोल्पा होलेरीदेखि अप्ठ्यारो कच्चीबाट हुँदै म 19 किलो वजन भएका गौतमको घरसम्म पुगेँ। बाइकको यात्रा सहज त कहाँ थियो र? रोल्पा आइपुगेपछि सबैजनाको सल्लाह र आग्रह अनुसार गौतमको कथा देखाइदिनुहोस् न भनेपछि मैले अप्ठ्यारो बाटो हुँदै जाने निर्णय गरेँ। यसो हेर्दा 4-5 वर्षे बालक जस्तो देखिने गौतमको अहिलेसम्म उचाइ नापिएको रहेनछ। कतै नेपालकै होचो पुरुष त होइनन् भन्ने पनि लाग्यो। हामीले उनको उचाइलाई भिडियोभित्रै नापेर देखाएका छौँ। जतिले हेर्नुहुन्छ पुरा भिडियो हेरेर लाइक, कमेन्ट र सेयर गरेर सम्पूर्ण नेपालीसम्म पुर्याइदिनु होला। साथै यस्तै यस्तै नयाँ भिडियोको लागि फोकस नेपाललाई आजै सब्स्क्राइब गरेर साथ दिनुहोला। चाउचो मन पर्छ होइन? ओके होइन ल भाइ, अब दाइसँग हात मिलाउँ न त। हुन्छ, हेलो, अर्को अर्को दाइनी होइन कुन हो? यस्तो नि, यस्तो भाइ भाइ बाई होइन हेर बाई बाई यस्तो नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई। म शक्ति कुमार गोदार, अहिले तपाईँ फोकस नेपाल हेर्दै हुनुहुन्छ। यति बेला म रोल्पाको हलेरीदेखि केही पर आइपुगेको छु। एउटा विशेष भिडियो यहाँहरूसम्म लिएर आएको छु। विशेष यस अर्थमा छ कि हामी सामान्यतया जो कोही होचो व्यक्ति पनि 4.5 फिट, 5 फिट, 5.5 फिट, 6 फिट हुन्छौँ नर्मल्ली भन्नुपर्दा। तर आज हामी यस्तो व्यक्तिबाट ठाउँमा आइपुगेका छौँ जो उमेरले 16 वर्ष पुगिसक्नु भएको छ तर कदमा निकै सानो हुनुहुन्छ। सकेसम्म हामीले उहाँको उचाइ पनि आज नाप्नेछौँ। अहिलेसम्म उचाइ नापिएको छैन। गौतम बुढा हुनुहुन्छ मसँग, रोल्पाको गौतम बुढा। गैरी गाउँ भन्ने ठाउँ आइपुग्दा उहाँलाई भेट्न सकिन्छ। आज हामी उहाँको विशेष भिडियो, उहाँ चाहिँ अलिक कम बोल्नु हुँदो रहेछ नयाँ मान्छेसँग, हामी उहाँको आमासँग केही कुराहरू बुझ्नेछौँ। कसरी यो अवस्था भयो र कति इन्च हुनुहुन्छ, वेट कति थियो जन्मिँदा, अहिले कति छ, यी कुराहरू हामी बुझ्नेछौँ। उचाइ चाहिँ नापिएको छैन भन्नुभएको छ, हामी नापेर पनि देखाउनेछौँ यहाँहरूको लागि। यो भिडियो अन्तिमसम्म हेरिदिनु होला, सँगै लाइक गरेर गरेर कमेन्ट गरेर सेयर गरेर सम्पूर्ण नेपालीसम्म पुऱ्याइदिनु होला। यति होचो मान्छे सायद नेपालमा सबैभन्दा होचोमा पनि हुन सक्नुहुन्छ पुरुषतर्फ, अथवा पुरुष महिलामै होचो पनि हुन सक्नुहुन्छ। हामी नापेर देखाउनेछौँ। हामीले बाहिरबाट हेरेका छौँ तर वास्तविक रूपमा चाहिँ अब भिडियोमै देखाउनेछौँ नापेर। यहाँहरू सम्पूर्णलाई सेयर गरेर सम्पूर्ण नेपालीसम्म पुऱ्याइदिनु होला। फोकस नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने गरेर सँगै आउने बेललाई दबाएर साथ दिनुहोला। हामी यस्तै यस्तै विभिन्न क्रियाकलापलाई, विभिन्न प्रतिभालाई र विभिन्न व्यक्तिलाई फोकस गरेर यहाँसम्म लिएर आउनेछौँ। आजलाई मसँग यता दिपेन्द्र बुढा हुनुहुन्छ, यता सँगै बस्नुभएको छ चुपो लागेर। हामी सरी, गौतम बुढा हुनुहुन्छ मसँग। यो नाम चाहिँ पहिलोपटक सुन्दै थिएँ। गौतम पनि थर, बुढा पनि थर जस्तो लाग्थ्यो मलाई चाहिँ, तर यहाँ चाहिँ गौतम बुढा हुनुहुन्छ। गौतम नाम र बुढा चाहिँ थर, बुढा मगर हुनुहुन्छ। उहाँको आमासँग केही कुरा गर्नेछु। निकै अप्ठ्यारो बाटोहरू पार गरेर म यहाँसम्म आइपुगेको छु। यहाँहरूलाई देखाइ पनि सकेको छु अगाडि फुटेजमा, र गौतम बुढाको केही क्रियाकलापहरू, उहाँले हिँडेका गरेका कामहरू पनि देखाएको छु फुटेजमा। यी कुराहरू लिएर आएको छु। आशा छ तपाईँहरूले यसलाई सकारात्मक रूपमा लिनुहुनेछ। हामी रोल्पा आइपुग्दा उहाँको बारेमा धेरैजनाले उहाँको पनि भिडियो बनाइदिनु होला। एकदम होचो कदको हुनुहुन्छ, सायद सबैभन्दा होचो हुन पनि सक्नुहुन्छ, नेपालको होचो हुन पनि सक्नुहुन्छ भन्ने जस्तो कुराहरू गर्नुभएर हामीले उहाँको भिडियो बनाउनुपर्छ भनेर यहाँसम्म आएका छौँ। तपाईँहरूले कस्तो रूपमा लिनुहुन्छ, एकदमै सकारात्मक रूपमा लिइदिनु होला। उहाँको नागरिकता बनेको छैन, भर्खर 16 वर्ष पुग्नु भएको छ। हामी जन्मदर्ता पनि देखाउनेछौँ। मैले सोधेको थिएँ जन्मदर्ता छ भन्नुभएको थियो। यहाँहरूसँग सबै कुराहरू फेयर रूपमा हामी लिएर आउने प्रयास गर्दैछौँ। हामी आमालाई राखेर केही कुराहरू गर्नेछौँ, उहाँको बारेमा बुझ्नेछौँ, उहाँका अन्य अवस्था, आर्थिक अवस्थादेखि लिएर के कस्तो अवस्था छ सबै कुराहरू बुझ्नेछौँ। अन्तिमसम्म भिडियो हेरेर साथ दिँदै गर्नुहोला। अहिले गौतम बुढाको बारेमा सम्पूर्ण जानकारीहरू लिन खोजिरहेको छु। मसँग गौतमको आमा पनि हुनुहुन्छ। म यति बेला दिदीलाई स्वागत गर्छु। दिदी नमस्ते। नमस्ते बाबु, आराम हुनुहुन्छ? आरामै छु। के गर्नुभएको थियो अघि, के कामहरू गर्दै हुनुहुन्थ्यो, के गर्दै हुनुहुन्थ्यो यति बेला चाहिँ? गाई पुगाने, बाख्रा पुगाने। ए, बाख्रा पुगाने। अनि गौतम हेर्न जानुहुन्न तपाईँ बाख्रा?
जानुहुन्छ कि जानुहुन्न गौतम चाहिँ? यही गफ घर छेउछाउमा आ बिराउ गर्नेलाई हान्छ, टाढा जान सक्दैन। टाढा त सक्नुहुन्न है। अब सानो कद हुनुहुन्छ, हिँड्न पनि गाह्रो हुन्छ, अब बाटोमा अब गाईबस्तुहरू हुन्छ है। अनि कति सालमा जन्मिनु भएको गौतम थाहा छ तपाईँलाई? 60 साल जस्तो मान्छु, 60 साल हो कि 59 साल हो त्यही। यो म जन्मदर्ता छ, म जन्मदर्ता अहिले पढेर पनि सुनाउँछु सम्पूर्ण दर्शकलाई। यति बेला चाहिँ दिदीलाई के जानकारी छ म त्यो सबै कुराहरू सोध्दैछु। अनि जन्मिँदा चाहिँ कत्रो हुनुहुन्थ्यो, जस्तो अब अरू सामान्य बच्चाहरू जत्रो हुनुहुन्छ त्यस्तै हुनुहुन्थ्यो कि सानो हुनुहुन्थ्यो? जन्मिँदाखेरि त अब अरू बच्चा जस्तै, यी नानी बाबुहरू जस्तै थियो, पछाडि कम भयो। ए, पछि चाहिँ बढ्दै बढ्नु भएन भनेपछि होइन त, सामान्य बढ्नुभयो। हजुर। ए, जन्मिँदा चाहिँ अरू जस्तो हुनुहुन्थ्यो त्यस्तै? अनि त्यो हात खुट्टाहरू कस्तो थियो, त्यो सामान्य नै थिए कि हात खुट्टा सानो? अरू सामान्य अरू जस्तै थियो। अहिले पछाडि पो त बसेर हो कि किन अलि बाङ्गे हन्ने बेला अलि बाङ्गे बाङ्गे, अरू जस्तो हामी जस्ता सोझो टेक्दैन, अलि बाङ्गे बाङ्गे टेक्छ। ए, यस्तो हामीले अलि अरू धेरैजना पनि देखेका छौँ। एकजना नवलप्रासी नवरपुरको दिव्यानी मगर बहिनी पनि त्यस्तै सानो हुनुहुन्थ्यो, उहाँ पनि एकदम बाङ्गो टेक्नुहुन्थ्यो, एकदम होचो हुनुहुन्छ उहाँ पनि। हामीले भिडियो पनि प्रस्तुत गरेका थियौँ, यति बेला गौतमको भिडियो पनि प्रस्तुत गर्दैछौँ। यो एकदम सकारात्मक सन्देश जाओस्, रोल्पामा आइपुग्दा एकदमै सानो एकजना सानो कदको हुनुहुन्छ भन्ने सबैजनालाई जानकारी होस् भनेर हामीले यो भिडियो प्रस्तुत गरेका हौँ। अनि दिदी घरमा चाहिँ को को हुनुहुन्छ? घरमा हामी अब यसको बुवा ठुल्बा म तिनजना छौँ ठुलो सदस्य, अरू पाँच भाइ नानीहरू छोराछोरीहरू, यसको दुई भाइ तिन बहिनी नानीहरू छन्। अनि तपाईँको परिवार चाहिँ कतिजना? परिवार छोराछोरी कतिजना? आठजना छौँ। ए, आठजना छोराछोरी? छोराछोरी छ भएन, जेठी छोरीको बिहा भइया छ, बाबु बच्चा छ, बाबु छ। हजुर। अब हामीसँग पाँचवटा छ। ए, तपाईँहरूसँग चाहिँ पाँचवटा हुनुहुन्छ, एकजनाको चाहिँ बिहा भइसक्यो। हजुर। अनि गौतमको बुवा चाहिँ कहाँ हुनुहुन्छ त? गौतम बुबा कमाउन जानुभएको छ। ए, कमाउन जानुभयो। ए, कति भयो उहाँ गएको चाहिँ? अहिले चैतको महिना 2 वर्ष छ। ए, अनि आम्दानी कस्तो छ त दिदी? ठिकै छ, राम्रै छ? तपाईँको अब बालबच्चा पनि धेरै हुनुहुन्छ रहेछ, पाल्न कस्तो छ, सहजै छ? अब जन्तन अझैसम्म पालिएको छ। जन्तन पाल्नुभएकै छ है। अनि गौतमले के हामीसँग मात्रै नबोल्नु भएको हो कि तपाईँहरूसँग पनि बोल्नुहुन्न के छ? हामीसँग त बोल्छ, अब छरछिमेक यताउता मान्छेसित सबैसित बोल्छ। अब तपाईँ जस्तै अन्जिना तारा मान्छे आयो भने त अघि देख्नु भएको तार हन्ने अलन छन्न गर्ने त्यही गर्छ, लुक्नुहुन्छ है, यताउता हिँड्नुहुन्छ त्यही। अनि यो नानीहरू नि तपाईँको छोरा? हजुर, यी हो अहिले पछाडिको बाबु, त्यो कान्छी छोरी हो, दुई बहिनी उही पर स्कुलमा छन्। ए, ए, तपाईँको छजना सन्तान, एकजनाको बिहे भइसक्यो, एकजना यस्तो हुनुहुन्छ है। अनि के भन्नुहुन्छ उसको, गौतमको बारेमा चाहिँ बुवाले के भन्नुहुन्छ? अब पढे हुनु अनि पढाएपछि हामी पछाडि आमा बाउको जिउ पछाडि अलिअलि आँखा देखेपछि अलिअलि उसको बाटो गरिखानु भनेर भन्नुहुन्छ, पढे पढेन। ए, पढ्नुपर्छ, पढ्यो भने चाहिँ पछि अब आमा बुवाको सिकापछि पनि केही गर्न सक्थ्यो कि ठगिन्थेन कि कसैले भन्नुहुन्छ? अब पछाडि अब दिदी अरू बहिनीहरू झन् अब अर्का घर जाने भयो कि। हजुर। यी बाबा राम्रो हुन्छ, बाटोमा घर छ अलिअलि किराना। सान बाबु उको हो, यता हेर त, यता हेर त उको दादा भन, खोइ दादा भनेको, दादालाई बोलाएको खोइ, एक्लै खाने हो। म दर्शकलाई जोड्न चाहन्छु, मेरो हातमा जन्मदर्ता पनि छ, म यो क्यामेरालाई यता जन्मदर्तातिर देखाइदिन पनि अनुरोध गर्छु र यो जन्मदर्तामा पढेर पनि सुनाउँछु। यसमा गौतम बुढाको सबै कुराहरू छ। नेपाल सरकार स्थानीय विकास मन्त्रालय स्थानीय पञ्जिकाधिकारीको कार्यालय गाउँ विकास नगरपालिका रोल्पा भनिएको छ, अनुसूचित 13 नियम 7 सम्बन्धित छ। त्यसै गरी जन्म दर्ताको प्रमाणपत्र दर्ता नम्बर 22, दर्ता मिति चाहिँ 2065 साल 9/17 रहेछ। पारिवारिक लागत फारम नम्बर भनेको छ। त्यसपछि यस कार्यालयमा खडा गरिएको जन्म दर्ता किताब अनुसार प्रमाणित गरिन्छ कि सूचक श्री खिमु बुढाले भरेको अनुसूची 2 सूचना फारम बमोजिम श्री जितबहादुर बुढाको नाति नातिना रोल्पा जिल्ला, यो के हो दिदी, झे नाम हो,
जेनाम जेनाम गाविस नगरपालिका वार्ड नम्बर 3 बस्ने श्री टोपबहादुर बुढा तथा श्रीमती खिमु बुढाको छोरा, यसमा त छोरीमा राइट लगाएको रहेछ, छोरा हुनुपर्ने होइन, छोरा श्री गौतम बुढा को मिति 2060 साल 3 महिना 31 गते जन्म भएको हो। नागरिकता लिएको भए प्रमाण पत्र नम्बर जारी मिति र जिल्ला बाबुको आमाको नामसहित स्थानीय पञ्चाधिकारीको सही छ। त्यसै गरी हाम्रो गौतम बुढाको जन्म चाहिँ 2060 साल 3 महिना 31 गते भएको रहेछ, भनेपछि असारको 31 गते जन्मिनु भएको रहेछ 60 सालमा होइन, भनेपछि 60 देखि अहिले 75 15-16 वर्ष लाग्नुभयो गौतम बुढा जम्मा। एकदमै होचो कदको हुनुहुन्छ, हामी नापेर पनि देखाउनेछौँ, अहिलेसम्म आवश्यकता परेको छैन त्यसैले नापिएको छैन पनि भन्नुभएको छ। यो जन्मदर त म दिदीलाई नै दिन चाहन्छु। यो चाहिँ 65 सालमा बनाउनु भएको रहेछ है, हजुर। तपाईँको नाम चाहिँ खिमा बुढा? खिमु बुढा। ए खिमु बुढा। अनि दिदीको माइत चाहिँ कता हो दिदी? माइती मेरो यहीँ नजिक हो, यहीँ माथि यो यो डाँडाको उभ्रा हो। ए के ठाउँ हुन्छ? काफलबोट भन्छन्। ए काफलबोट भन्छन्। घरमा घर देखिन्छ अनि? हजुर हजुर, त्यो अलिअलि घर देखिन्छ र हजुर त्यहाँ। ए ए ए, अनि घरमा चाहिँ अर्थ के गर्नुहुन्छ? खानासाना जस्तो गौतमले भोक लाग्यो भने भोक लाग्यो भन्नुहुन्छ कि नै के गर्नुहुन्छ? भोक लाग्यो भने भोक लाग्यो भन्छ। अब हामी यताउता गया बेला पकाएर राखिदिन्छौँ, आफै झिकेर खान्छ। ए ए, आफै झिकेर पनि खानुहुन्छ है? अब उप्रो राख्दै त कहाँ झिकेर खान्छ, नजिक भेट्ने ठाउँ भयो भने चाहिँ मजा ठाउँले राख्दिन्छौँ र भोक लाग्यो बेला खाइस् बाबु भन्ने झिकेर खा हुन्छ। ए भनेपछि अर्थ खाना गर्नलाई यताउता चाहिँ केही दुःख हुँदैन, भोक लाग्यो भने आफै खानुहुन्छ? अब बनाइदिन नबनाइदिए त के खाओस्, अब बनाइदिए पछाडि राखिदिए त खान्छ। ए अनि स्कुल चाहिँ भर्ना गर्नुभएको छैन छ कि छैन दिदी? स्कुल परालाई नै भर्ना गऱ्यौँ, पोरनी गऱ्यौँ। अब भर्ना गरे त मलाई मान्छेले हान्छन्, हिसाउँछन्, सानो फुच्चे भन्छन्, म जान्न भिन्न भन्छ रुओ। र 8-9 दिन गयो कि त्यहाँबाट गयो कि छैन। ए गौतम, अनि स्कुल किन नजानुभएको? पढ्नुपर्छ नि त, पढ्यो भने पछि अनि बुवाले भन्नुभएको अरे विदेशबाट, अनि गौतमलाई पसल राखिदिने, गौतमले आफै पसल गर्छ भन्नुहुन्छ अरे नि त, किन नजानुभएको? हा गौतम, डर लाग्यो हो मसा बोल्न? हामी जोड्न चाहन्छौँ यति बेला गौतमको हाइट पनि हामी नापेर देखाउँछौँ कति इन्च छ। मसँग गणेश भट्टराई भाइ हुनुहुन्छ, ओरिजिनल खबरका सञ्चालक। गणेश भाइलाई म नापेर देखाउन चाहन्छु। ल भाइ, ल हामी नाप्ने, ल फेरि नाप्ने, यतापट्टि कति हुनुहुन्छ तपाईँ? एकैपटक उठिदिनु त। ल त ल त ल गौतम, ल यस्तो ज्ञानी हुनुहुन्छ नि तपाईँ। म देखाउन चाहन्छु दर्शकलाई, एकपटक यहीँ ल्याएर पनि फोकस गरिदिनु होला। हामी फोकस नेपालमा छौँ त्यसैले सबै कुराहरू हामी फोकस गरेरै देखाउन चाहन्छौँ। गणेश भाइ कति हुनुहुन्छ? अब यो 36 भन्नु पऱ्यो भनेको 3 फिट 3 फिट 35-36 हुनुहुन्छ। अब 35 भने नि खुट्टाबाट नाप्दा करिब करिब अब जोस 35 35 35 35 का हारहारी हुनुहुन्छ। 35 भनेपछि 3 फिट हुनुहुन्छ गौतम भाइ चाहिँ, लगभग 3 फिट हुनुहुन्छ। 35 इन्च भनेपछि म चाहिँ 6 फिटको छु आज, 6 फिटको मान्छेले 3 फिटको मान्छेको अन्तर्वार्ता लिइरहेको छ। सम्पूर्ण दर्शकलाई म जानकारी गराउन चाहन्छु, गौतम भाइको हामीले यस अर्थ लिइरहेका छौँ कि उहाँ जस्तै धेरैजना हुनुहुन्छ सानो कदका। यो सानो कद हुनाले केही फरक पर्दैन, अब यति फरक पर्छ कि गौतमले नपढिदिनु भयो भने चाहिँ अलिकति फरक पर्छ। हामी चाहिँ यही भन्न चाहन्छौँ गौतमलाई, पढिदिनु होला है गौतम, हुन्छ? धेरै पढ्नुपर्छ नि। तपाईँ 3 फिट हुनुहुन्छ है, म चाहिँ 6 फिट छु। अनि भाइको मैले उहाँ उता रोल्पादेखि थाहा पाएर, रोल्पा हलेरीदेखि थाहा पाएर, होलेरदेखि थाहा पाएर चाहिँ तपाईँको इन्टरभ्यू लिन आएको। अहिले भिडियो कतिजनाले हेर्नुभएको छ, तपाईँलाई सबैले चिन्नुहुन्छ, त्यही भएर देखाउनलाई आएको। पढ्नुपर्छ ल, तपाईँ पढ्नु भएन भने त गाली गर्नुहुन्छ नि अरूले, हुन्छ? हस् भन्नु त ल, त खोइ त हस् भन्नुभएको। अनि गौतमलाई के कुरा मिठो लाग्छ गौतम, के चाहिँ मन पराउनुहुन्छ खास चाहिँ उहाँले? त्यसले मन पराउने त रोटी खान्छ, अब यो चाउचाउ खान्छ बढी। ए चाउचाउ बिस्कुटहरू मोलो जस्तो कति मन पराउन्न, भात खाने बेला खोर्सानी नचाहि नहुने पिरो। ए अनि के थियो यो अरू रोगहरू लाग्ने, ज्वरो सोरो आउने यताउता हुन्छ कि हुँदैन? अह पहिला जति बिरामी भयो ती सानैमा 8-9 वर्षसम्म बिरामी भयो, त्यो पछाडि अब कति बिरामी भएको छैन।
ए बिरामी चाहिँ हुनुभएको छैन है? बिरामी लाभन्दी मरौँ जी लाग्ला। अनि कहीँ घुम्न जाने ओर्ने गरौँ चाहिँ गरौँ न, कतै ला जान्छु यताउता भन्नु चाहिँ भन्नु। अब नजिक न कोही बिहासिया भयो भने त अब अलि पारी पारी तल तल जानु। अब यस्तै माथि पारी तल जस्तो भयो भने त आफै बिजान्छ। अनि के भन्नुहुन्छ अरूले चाहिँ गाउँको अरूहरूले, जस्तो अब हामीले त अहिलेसम्म उचाइ नापेका थिएनौँ, लगभग 35-35 इन्च हुनुहुन्छ रहेछ होइन, नेपालको होचो त हुनु भएन, अरू पनि हुनुहुन्छ अलि होचो नै, के भन्नुहुन्थ्यो अरूले चाहिँ उचाइ ननापिरहँदा चाहिँ होचो हुनसक्छ है, नेपालकै होचो भयो भने, जस्तो विश्वकै होचो भयो भने गिनिज बुकमा पनि नाम लेखिन सक्छ, यस्तो कुराहरू कसैले जानकारी दिनुभएको थियो कि थिएन? भन्थे कोहीले त्यस भन्छन्, कोहीले यो त दलै ऋण खान आफै पनि बुन्न पनि भन्छन् मान्छेहरूले गाउँको चलचलन। त्यस्तो त केही होइन दिदी, होइन जस्तो अब मैले अघि पनि भनिसकेको छु, जस्तो गरे नातालाई होइन होइन, उहाँ त केही भएकै छैन, उहाँ बुझ्नु रहेछ, आनन्दले बोल्नु हुँदो रहेछ, कामहरू गर्नु रहेछ, यति कुरा हो, पढ्नु भएको छैन, पढिदिनु भएको भए अझै बेस हुन्थ्यो होइन, सानो मान्छेले पनि पढ्न सकिहालिन्छ, पढिदिनु भएको भए बेस हुन्थ्यो, सबै कुरा बुझ्नु रहेछ, काम गर्नु रहेछ, बाबु खाए आफै भन्यो भने आफै खानु हुँदो रहेछ, बनाएर राखिदियो भने, अर्थ त केही पनि समस्या होइन, होचो गर्ले केही फरक पार्दैन र अल्को गर्ले पनि केही फरक पार्ने चाहिँ होइन, तर के हो भने उहाँ जस्तै धेरैजना हुनुहुन्छ, बुझ्ने हुनुहुन्छ, कतिजना त उहाँ जतिको मान्छेहरू बोल्नुहुन्न, कामहरू गर्नुहुन्न, जस्तो केही कुराहरू भन्न पनि सक्नुहुन्न, तर उहाँ त सबै कुरा गर्नुहुँदो रहेछ नि त होइन, त्यसले खासै केही समस्या हुँदैन। गौतम, यो तार के को तार हो, यस्तो खुट्टाले चेप्दिने हो त नि? रिसाएको रिसाएको गौतम, म यही कुरा जोड्न चाहन्छु, खासै एकदम विशेष अन्य कुरा चाहिँ केही थिएन, गौतम बुढाको उचाइ र उहाँले गर्ने क्रियाकलापहरू हामीले देखाउन खोजेका थियौँ, रोल्पा आइपुग्दा उहाँको भिडियो देखाउनै पर्छ भनेर धेरैजनाले सजेस्ट गरेपछि हामी यहाँसम्म आएका थियौँ, गैरीगाउँ भन्ने ठाउँ छ, यदि तपाईँ आइपुग्नु भयो रोल्पा भने उहाँलाई भेट्न आउन सक्नुहुन्छ। यही कुरा थियो विशेष कुराहरू, हामीले उचाइ पनि नापेर देखायौँ, उहाँको जन्मदर्तालाई पनि देखायौँ, सबै कुराहरू समेटेका छौँ आजलाई भने, यति थियो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर गरेर सम्पूर्ण नेपालीसम्म पुर्याइदिनु होला, केही विशेष कुराहरू मैले सोध्न छोडेको छु भने तपाईँले कमेन्टमा भनिदिनु होला, हामी अर्को पटक अर्को भिडियो बनाउँदा पक्कै पनि समेट्नेछौँ। सँगै फोकस नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने आजैदेखि सब्सक्राइब गरेर साथ दिनुहोला, हामी नेपालभरि नै पुग्नेछौँ र त्यहाँ रहेका विभिन्न प्रतिभाहरू विभिन्न व्यक्तिहरूसँग कुरा गर्नेछौँ, विशेष भिडियोहरू देखाउनेछौँ। आजलाई भने यति थियो, हेरिदिनु भयो, धन्यवाद।